You are great मनिषा। भारतीय टेलिभिजनमा नेपाल बारेको बढी खबर प्रकाशन भइरहेका छन्। सीमा विवादका सन्दर्भमा भारतीय टेलिभिजनमा आएका एकलौटी अन्तर्वार्ताहरूमा नेपाल र भारतीय नागरिकहरूको एक प्रकारको भर्चुअल वार भइरहेको छ। सायद भूकम्प पश्चात भारतीय मिडियामा नेपाल बारेका सामग्रीहरू यति धेरै प्रसारित भइरहेको यो नै पहिलो पटक हुनुपर्छ। भारतको मूलधारको पत्रिका हिन्दुस्तान टाइम्सले त नेपाल सुड रिकाउन्सिल टु रियालिटी शीर्षकमा सम्पादकीय नै लेख्यो। भारतीय थिङ्क ट्याङ्क दक्षिण एसियाका विज्ञ तथा नेपाल मामलाका विशेष जानकार एसडी मुनि सदा जस्तै नेपालको आन्तरिक राजनीतिको खिचतानीलाई चिनिया कार्डको बिल्ला भिराउन आइपुगे, जबकि चीन भारतसँग व्यापार घाटा सहेर नेपाललाई बोक्न चाहन्न भन्ने कुरा मुनिलाई पनि अवगत नै छ। टेलिभिजनमै भारतीय सेनाका पूर्व जर्नल जीडी बक्सी देखा परे। घाँटीको नसा फुल्लाउँदै आइबिपी न्युज च्यानलसँग कुरा गर्दै बक्सीले समेत मुनिले जस्तै नेपाललाई चीनले उक्साइरहेको बताए। काङ्ग्रेस आएको जमानामा माओवादीलाई उकासिएकाले यस्तो परिणाम आएको उनको कथन थियो। अचानक अर्को डायलग आयो भारतीय मिडियामा, जुन डायलगले पङ्क्तिकारलाई यो स्तम्भ लेखिन बाध्य गरायो। आक्रोशलाई शब्दमा बदल्यो भने मन शान्त हुन्छ। उठभरि अत्याधिक लिपस्टिक दलेकी प्रस्तोता भन्दै थिइन्, ए मनिषा कोइराला खाती है भारत में लेकिन गाना गाती हो नेपाल को। उनी थप्दै गइन्, मनिषाको भारतीय जनता ने प्यार दिया, नाम दिया, सुपरस्टार बनाया, पैसा दिया, लेकिन मनिषा ने क्या दिया। उनको इस प्रकारको संकीर्ण सोचका ऊपर भारतीय केही कट्टर राष्ट्रवादी युवाहरू कमेन्टमा लेख्दै थिए, मनिषाका फिल्म बहिष्कार करो, इनको नेपाल भेजो। यस प्रकारको भारतीय मिडियाको पारो भत्तै बढ्यो। नेपाली मिडियाहरू हेरेको हेरी भए डिफेन्समा उत्रिन सकेनन्। बरु पाकिस्तानी मिडियाहरूले नेपालको साथ दिए। उनीहरूले टेलिभिजनमा भनेका छन् कि नेपालको बजरिया जम्ने भारतीय सीमा नाकामी फौज भेजा। नेपालको प्रधानमन्त्रीले फौज भेजे कि भेजेनन् त्यो अलग कुरा भयो, तर नेपालकी चेली पूर्व प्रधानमन्त्री बीपी कोइराला की नातिनी एवं बलिउड की लोकप्रिय अभिनेत्रीले गरेको एउटा रिट्विट सीमा नाकामा मात्र होइन, नेपालको फौज दिल्लीसम्मै पठाए जस्तो भयो। मनिषाको त्यो रिट्विटले सिङ्गो भारत नै हल्लायो। वान मैन आर्मीको रूपमा मनिषा अचानक नेपाली जनताको मनमा राहत बनेर पुगिन्। किनकि भारतीय मिडियाको हरकत सुनेर नेपाली जनताहरूको मोरल डाउन भएको थियो। जब मनिषाको इन्ट्री भयो, नेपाली युवाहरूको शिर ठाडो भयो। नेपाली मिडिया पनि तात्यो, सामाजिक सञ्जाल पनि तात्यो, सबैभन्दा धेरै त भारतीय मिडिया नै तात्यो। यसबाट थाहा हुन्छ मनिषाको उपस्थितिले कति गर्विलो भयो भन्ने कुरा। नेपालका प्रधानमन्त्रीको कुरा नसुन्ने भारतीय मिडियाले मनिषाको रिट्विटलाई खुब महत्त्व दियो। यसबाट थाहा हुन्छ यो देशको अस्मिता केवल नेताले मात्र होइन, कलाकारले पनि जोगाउनु पर्दछ। सुधीर चौधरी जस्ता ख्यातिप्राप्त पत्रकारहरूले समेत एउटा कलाकारको देश हुन्छ, माटो हुन्छ, मातृभूमिको पहिचान हुन्छ भन्ने बिर्सिएर अत्यन्तै भ्रमपूर्ण विश्लेषण गरे। उनको विश्लेषण थियो, मनिषा भारतमा बस्छिन्, भारतमा पैसा कमाउँछिन्, भारतका जनताले उनलाई नाम दिए तर नेपालको समर्थन गर्छिन्। अध्ययनशील भलाद्मी तथा एक अनुभवी पत्रकार समेत पहिचान बटुलेका चौधरीले यतिसम्म भ्रमपूर्ण प्रचारवादी गरे कि अङ्ग्रेजको फौज काठमाडौँसम्म पुगेको थियो भनेर कुतर्क गरे। जम्मू काश्मीरमा गोर्खा सैनिक तैनात छन् र भारतलाई जोगाउन नेपालीहरूले धेरै रगत बगाए।
यथार्थ बिर्सेर उनले नेपाली सेना र भारतीय सेनाको शक्तिको तुलना समेत गर्न भ्याए र सबै कुरा चीनमा लगेर थोपार्न पुगे। एक महिला टेलिभिजन प्रस्तोताले बलिउड अभिनेत्री मनीषा कोइरालालाई खाती पीती है भारत का लेकिन गाना गाती है नेपाल का, कतिले त चीनका सम्म भन्न भ्याए। यस्ता टिप्पणीहरूबाट थाहा हुन्छ भारतीय पत्रकारिताको अन्धो राष्ट्रवाद। उनीहरूलाई थाहा हुनुपर्ने हो संसारभरि छरिएर रहेका भारतीयहरूले अनेकौं क्षेत्रमा नाम कमाएका छन्, पैसा कमाएका छन्, तर जब भारतीय स्वाभिमानको प्रश्न उठ्छ, जम्मू काश्मीरको प्रश्न उठ्छ, उनीहरू एकजुट नै हुन्छन्। गुगलका सिइओ सुन्दर पिचाई पनि भारतीय नै हुन् भनिन्छ। के उनी गुगलमा सिइओ हुँदैमा अमेरिकामा बसेर खाँदैमा, अमेरिकामा काम गर्दैमा भारत विरोधी हुन सक्छन् र? के प्रियङ्का चोपडा हलिउड फिल्ममा अभिनय नगरेको हो र? पक्कै पनि सक्दैन। बलिउडकी चर्चित अभिनेत्री मनीषा कोइराला बलिउडका लागि चर्चित भए पनि उनी नेपाली थिइन्। उनको देश नेपाल थियो, उनको माटो नेपाल थियो, उनको मातृभूमि नेपाल थियो, उनको पहिचान नेपाली थियो र यो हो र यसकारण नेपालले परराष्ट्र मन्त्री प्रदीप गेवालीले गरेको ट्विटलाई रिट्विट गरेकी थिइन्। उनले जम्मी क्याप्सनमा यति लेखेकी थिइन् कि हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी 3 महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ। यहाँ बुझ्न नसकेको कुरा मनीषाको यस प्रकारको सामान्य देशभक्तिको कुरा भारतीय मिडियाहरूका लागि किन निको लागेन, जबकि सीमा विवादबारे यथार्थलाई केलाउँदा, तथ्य र प्रमाणहरूलाई अगाडि ल्याउँदा नेपालले आफ्नो भूभागको दाबी गरेको हो, जुन सामान्य हो। नेपाल र भारतबीच 1816 मा भएको सुगौली सन्धिको धारा 5 अनुसार काली नदी नै नेपालको पश्चिमी सीमाको रूपमा निर्धारित भएको छ। लिम्पियाधुराबाट उत्पन्न काली नदी सीमा भएकाले त्यसको निकै मुहा पूर्वतिर पर्ने लिपुलेक स्वत नेपालको रहेको छ। नेपाल र चीनबीच 1961 अक्टोबर 5 मा भएको सीमा सन्धिको दफा 1 को उपदफा 1 मा लेखिएको छ, नेपाल चीन सीमा क्षेत्र, नेपाल चीन सीमा रेखा काली नदी र टिङ्कर नदीको पानी ढलो तथा कर्णाली माप्चु नदीका सहायक नदीहरू र टिङ्कर नदीको पानी ढलो सम्मिलित भएको स्थानबाट प्रारम्भ हुन्छ। त्यसबाट यो दक्षिण पूर्वतर्फ कर्णाली माप्चु नदीका सहायक नदीहरू तथा टिङ्कर नदी र काली नदीका पानी ढलो हुँदै लिपुधुरा न्युम्चिसा हिमालको श्रृङ्खला र लिम्पियाधुरा टिङ्कर लिपु भन्ज्याङसम्म जान्छ। यसरी लिपुलेक नेपाल हो भन्ने प्रश्न देखिन्छ। युएस आर्मीको वासिङटनबाट 1954 मा निकालिएको नन्दा देवी मानसरोवर शीर्षकको नक्सामा लिम्पियाधुराबाट निस्केको कुट्याङ्दी लेखिएको छ। कुट्याङ्दी भनेकै काली नदी हो। 1967 मा सोभियत सङ्घबाट प्रकाशित वर्ल्ड एटलस द्वितीय संस्करणमा लिम्पियाधुराबाट उद्गम नदीलाई काली नदी लेखिएको छ। भारत, बेलायत, अमेरिका, रुस लगायतका अन्तर्राष्ट्रिय नक्साहरूलाई आधार मान्ने हो भने काली नदी नेपाल भारतबीचको सीमा नदी भएकाले पूर्वतर्फ पर्ने लिपुलेक स्वत नेपालभित्र पर्दछ। तर यो यथार्थ भारतलाई निको लागेन। भारतले नेपालको एकतर्फी रूपमा नयाँ नक्सा जारी गरेको भन्दै त्यो आफूलाई मान्य नहुने प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालले एकतर्फी रूपमा भारतीय भूमि आफ्नो नयाँ नक्सा समेटेको आरोप लगाएका छन्। उनले भनेका छन्, नेपालले आज एक संशोधित नक्सा सार्वजनिक गरेको छ
जसमा केही भारतीय भूमि पनि समेटिएको छ। यो एकतर्फी कदम हो र यो ऐतिहासिक तथ्य र प्रमाणमा आधारित पनि छैन। उनले नेपालको कदमलाई कृत्रिम विस्तारको संज्ञा दिँदै भारतलाई मान्य नहुने बताएका छन्। तर के उनीहरूले नमान्दैमा हाम्रो भूमि हस्तक्षेप गर्न पाउँछन्? पक्कै पाउँदैनन्। हामी आफ्नो स्थानबाट भारतको त्यस प्रकारको हस्तक्षेप विरुद्ध खडा हुनुपर्छ। जस्तो कि मनिषा कोइरालाले आफ्नो कार्यका दौरान जहाँ भए पनि उनको रगतमा नेपालीपन छ भन्ने आज प्रमाणित गरिन्। त्यसरी नै विश्वभरिका नेपालीहरू एकजुट हुनु आवश्यक छ। सैन्य शक्तिको दृष्टिले, आयात तथा निर्यातको कोणबाट, जीडीपीको दृष्टिले, जनसङ्ख्या तथा भूगोलको क्षेत्रको हिसाबमा हामी भारतभन्दा सानो छौँ, तर हाम्रो स्वाभिमान सानो छैन। क्यान्सरसँग लडेर जितेकी देशभक्त मनिषालाई सायद भारतीय मिडियाहरूले क्षुद्र अपमानले छुँदैनन्, किनकि उनी एक नायिका मात्र होइन। क्यान्सरसँग लडेर जितेकी देशभक्त मनिषालाई सायद भारतीय मिडियाहरूको क्षुद्र अपमानले छुँदैन, किनकि उनी एक नायिका मात्र होइन, पूर्व प्रधानमन्त्री, एक आदर्शवान राजनेता बीपी कोइरालाकी नातिनी पनि हुन्। मनिषालाई एक नायिकाको रूपमा मात्रै चिन्नु भारतीय मिडियाको गल्ती हो। मनिषाको नसामा अभिनय मात्र होइन, राजनीति र देशप्रेम पनि बग्दछ भन्ने कुरा सम्पूर्ण भारतले बुझ्न जरुरी छ। अनेकौं आलोचना सहेर पनि आफ्नो मातृभूमिको माटोलाई माया गर्ने प्रिय अभिनेत्री मनिषाको देशभक्तिपूर्ण भावनाबाट हामीले देशको माटोको महत्त्व कति छ त्यो बुझ्नुपर्छ। यु आर ग्रेट मनिषा। यो सामग्री दिलनिसानी मगरले लोकान्तर.com मा लेखेका छन्।